यसरी बर्गर बोनलाई काटेर बिचदेखि यसरी माइनेज लगाउने दुवैतर्फ माइनेज लगाइसकेपछि कमसेकम यसलाई एक मिनट रेस्ट दिने। त्यसले गर्दाखेरि यो जुन माइनेज छ यो चाहिँ तपाईँको भित्र पस्छ। अब जब हामीले राखिसक्यौँ लगाउँदा लगाउँदै एक मिनट हाम्रो बितिसक्यो। अब यसलाई स्वाद अनुसार यसलाई मैले चिल्ली मनपर्छ भनेर चिल्ली यसरी काटेर यसलाई म चिल्ली राखेको छु माइनेजभित्र राखेपछि यो पिरो खाइनलाई। त्यसपछि स्वाद अनुसार प्याज, दुई तिन किसिमको हुन्छ। हामीले चाहिँ नर्मल हाम्रो नेपालमा पाउने यहाँ पाउने प्याज हामीले युज गरिरहेको छौँ। यसरी प्याज राख्ने स्वाद अनुसार अब कति के मनपर्छ भन्ने कुरा यसरी राख्ने। अनि यसको माथि हामीले काँक्रो राख्यो भने चाहिँ अलिक टेस्ट राम्रो हुने कारण अलिक काँक्रो राखेको यसलाई आफ्नो स्तर अनुसार राख्न सकिन्छ जति मनपर्छ त्यही अनुसार। अनि त्यसमाथि टमाटर स्लाइस गरेँ यसरी टमाटर, यसरी टमाटर पनि स्वाद अनुसार कसैलाई धेरै मनपर्छ कसैलाई थोरै मनपर्छ मैले एउटा मात्रै राखेको छु। अनि सलाद, सलाद पत्ता अब नेपालमा चाहिँ अब जस्तो किसिमको पाइन्छ सलादहरू त्यही किसिमले पाउने राख्ने। अनि यो चाहिँ तपाईँको हट सस भन्छ यसलाई, अदरवाइज तपाईँको जुन हामीसँग टमाटो केचप हुन्छ त्यसमा हल्का चिल्ली घोलेर राखे पनि हुन्छ। अनि यसरी यसलाई माथिबाट राख्ने, राखिसकेपछि यो सलाद पत्ता यसरी राख्ने। अनि यो चिकनको बन, चिकनको किमालाई हल्का सुजीमा राखेर घरमा पनि हामीले बनाउन सकिन्छ तर यो हामी चाहिँ रेडिमेड युज गरेका छौँ, यसरी राख्ने। अनि यो चिज, चिजको एउटा स्लाइस राख्ने, यो हामीले अब चिज मिक्स गरेका छौँ यसमा स्वाद हुनु कसैलाई चिज मन पर्दैन नराख्न सकिन्छ। यसरी चिज राख्ने माथिबाट अनि चिकन राख्ने, अनि चिकन राखेपछि बर्गर, अब तपाईँको यसरी राखेर अब यो बर्गर रेडी भयो। अब यसलाई टुथपिकले समाउने किनभने पछि यो पकाउने बेलामा ऊ हुन्छ भनेर तपाईँ हल्लिन्छ भनेर। अब यसलाई तपाईँको दुई मिनटसम्म माइक्रो ओभनमा राखेपछि खानाको लागि योग्य हुन्छ। हामीले फेरि अर्को बर्गर रेडी गर्दैछौँ सेम स्टाइलमा हामीले रेडी गर्छौँ। अब यसमा चाहिँ म टमाटर डबल लगाउँदैछु किनभने अब कसैलाई टमाटर धेरै मनपर्छ। अब मायोनेज पनि हामीले जुन लगाएको छौँ यहाँ बर्गर माथिपट्टि त्यो चाहिँ स्वादअनुसार चिल्ली राख्नै पर्छ भन्ने छैन त्यो स्वादअनुसार राख्न सकिन्छ। अनि प्याज पनि कसैलाई धेरै मनपर्छ भने धेरै राख्दा नि हुन्छ। सलाद पत्ता चाहिँ अब तपाईँको लेभलमा जुन पाउँछ त्यो युज गर्दा हुन्छ। अब यो चाहिँ तपाईँको यो क्राफ्ट चिज हो, धेरै किसिमको चिज पाउँछ। अब सहर बजारमा चाहिँ तपाईँको बर्गर चिज स्यान्डविच चिज भन्छ त्यो चाहिँ हामीले युज गर्न सकिन्छ। यस्तै राखे यसरी हल्का प्रेस दिनु पऱ्यो। त्यसमा चिकन राख्ने, राखेपछि बर्गर बन जुन हामीले काटेको थियौँ जुन मायोनेज लगाएर नै यस्तो गरेर प्रेस दिएपछि अब यसलाई फेरि टुथपिकले राख्ने। अब यो बनेको सबै जमा गरेर माइक्रो ओभनमा लिएर गएर दुई मिनटसम्म यसलाई माइक्रो ओभनभित्र पकाउने। त्यसपछि यो चिज जुन छ त्यो पग्लेर बाहिर आउँछ, बाहिर आएपछि खानको लागि रेडी हुन्छ। ल फेरि एकचोटि हेर्नुहोस्, जस्ट प्याज राख्ने स्वाद अनुसार प्याज, मैले चिल्ली त पहिले राखिसकेको छु त्यही पनि तपाईँलाई देखाउन म बुझिरहँदैछु। अनि तपाईँको फेरि काँक्रो कुकुम्बर, राखिसकेपछि यो तपाईँको चिल्ली सस यसलाई, त्यसपछि बल्ल टमाटर, राखियो टमाटर राखेपछि अब यसलाई हामीले सलाद पत्ता, चाहिँ हामीले सकेसम्म होइन यो अलिकति साइजमा नआएको यस्तो गरेर हामीले यसलाई साइज बनाउन सकिन्छ। सलाद पत्ता पनि कसैलाई धेरै मनपर्छ कसैलाई थोरै मनपर्छ सो त्यही भएर हामीले अहिले यसमा धेरै राखेका छौँ। अब यसलाई यो चिकनको बर्गर रेडिमेड हामीले ल्याएको थियौँ, अब यसलाई हेर्नुहोस् यस्तै राखेर राखेपछि रेडी भयो। अनि हामीले यसलाई यसरी राखेर टुथपिक राख्यौँ, यसलाई हेर्नुहोस् बर्गर अब रेडी भयो। अब यसलाई चाहिँ हामीले तपाईँको पकाउनु पर्छ माइक्रो ओभनमा, चाहिँ मैले भनिसकेँ। अब यो मायोनेज जुन हामीले खोलेका छौँ यसलाई चाहिँ हामीले अब तपाईँको कमसेकम 10 दिनसम्म युज गर्न सकिन्छ। यस्तो मायोनेज पाइन्छ, धेरै ब्रान्डहरू पाइन्छ संसारमा। अब तपाईँको अब नेपालमा बनाउनुहुन्छ नेपालमा अरू ब्रान्डहरू छन् होला अथवा मायोनेज तपाईँ आफै पनि घर बनाउन सक्नुहुन्छ। माइक्रो ओभनमा राख्दैछौँ, माइक्रो ओभनमा तपाईँको स्वाद अनुसार 2 मिनटसम्म राख्यो भने एकदम राम्रो हुन्छ।
हस्त धन्यवाद यी तपाईलाई हाम्रो च्यानल मन परेमा खाना मन परेमा हाम्रो लाइक शेयर सब्स्क्राइब गर्नु होला है त।